Hello, welcome. Hello, it's me, Indra Tamang. Welcome back to my YouTube channel. Aaja chai hami yaha Khadbari ko burger house aayeko chu. Tapaile dekhna saknuhuncha burger house. आज से बुड़ी संग बर्गर हाउस में अब इसी नई डेली ब्लॉग आने को तेज़ मचे सब जाने दे देनो ला रामरी रेज़ा बर्गर हाउस है मैं आज से फर्स्ट टाइम वेट संग आया सु अब मैं आज से दम लागे तो बेर बने आऊँ ला वेट संग आऊँ ला मज़ास्ते गॉड एंड सॉल्ट एंड डुलाऊँ ला देना ये गाइस बड़े बड़ी डुलाने हो एक छोटी मज़ास्तो हम लोग से आइस ले को सा तबे को कोल्ड ड्रिंक दिस इज माय मलाई जे भेनिला भन्दा नि चकलेटी मन पर्छ यो चाहिँ मेरो चकलेटी भेनिला चाहिँ खासै मिठो लाग्दैन मलाई चकलेटी चाहिँ अलिक मिठो हुन्छ आइदा अहिले चाहिँ हेर चकलेटी चाहिँ मैले बनाएको थिएँ होइन मिठो लागेछ कि उसलाई अहिले चाहिँ यो चाहिँ हो मेरो भन्दैछ अहिले उसले हाम्रो चाहिँ पिज्जा पनि आइसकेको छ अनि उसले चाहिँ पिज्जा खान्छु भनेर आएको थिएँ धेरै पछि धेरै नै अस्तिदेखिको नै पिज्जा खान्छु भनेर आएको थिएँ अनि अस्तिदेखि यो पनि खान्छु भनेर आएको थिएँ उसले चाहिँ अब नभन्नु भन्दा होइन खानु मन लागिरहेको छु भन्दै थिएँ अनि त्यही भएर यहाँ बर्गर हाउसमा चाहिँ लिएर आएर उसलाई खुवाइरहेको छु गाइस पिज्जा अब कस्तो छ है टेस्ट गरी हेरौँ न त है यम्मी राम्रो छ कस्तो लाग्यो त पिज्जा मिठो लाग्यो सधैँ खाने सधैँ नखाने मेरो चाहिँ बुढी अब निस्किन लागिसक्यो फोटो खिच्नको लागि यहाँ लो लो यहाँ आएर अब स्क्रिन सट गर्नु के ल अब चाहिँ हामी निस्किन लागिसक्यो कति भयो हजुर अहिले चाहिँ म निस्किसकेको छु बर्गर हाउसबाट यो चाहिँ ठ्याक्कै राष्ट्रिय वाणिज्य ब्याङ्क टपमा हो राष्ट्रिय वाणिज्य ब्याङ्क एक स्टेप माथि हो अहिले चाहिँ म निस्किसकेँ तपाईँले देख्न सक्नुहुन्छ एन्ड थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो अहिले चाहिँ म सर्ट भिडियो हालिरहेको छु धेरै लामो भिडियो हालिरहेको छु होइन अहिले नाइटको अवस्था छ तपाईँले देख्न सक्नुहुन्छ अहिले कति बज्यो नौ बजे यस्तो सुनसान हुन्छ है खातबारी चाहिँ अनि यहाँ मेरो बुढी अनि म हामी दुईजना हिँडिरहेको छौँ